प्रदेश सरकारलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँले यसै साल 40 लाख पैसा दुईटा शीर्षकमा 40 लाख पैसा उपलब्ध गराउनु भएको हुनाले हामीले एक्सरे र ल्याबहरू स्थापना गर्न सहज भयो। तर त्यतिले पुग्ने होइन, हाम्रो आन्तरिकबाट पनि छ त्यसमा। अब आउने दिनमा पनि सहयोगको अपेक्षा पनि हामीले राखेका छौँ, किनभने जनस्वास्थ्यको विषयमा स्वास्थ्य सेवा उपलब्ध गराउने भने चुनौतीपूर्ण काम हो। यो चुनौतीपूर्ण कामलाई हामीले अवसरको रूपमा बदल्दैछौँ। यो चुनौतीलाई हामीले अवसरको रूपमा लिएर जाँदैछौँ। पनौती नगरले विगतदेखिको अहिलेसम्मको इतिहास हेर्दाखेरि जनस्वास्थ्यको क्षेत्रमा धेरै लगानी गरेका छ। यसै आर्थिक वर्षमा पनि हामीले झन्डै 3.5 करोड पैसा विनियोजन गरेका छ। तर तपाईँहरूलाई लाग्ला अस्पताललाई हो कि भनेर, अस्पताल लगायतका अन्य हामीले मेन्टल हेल्थको निरन्तर दिइराखेका छौँ। कुसादेवी र पनौतीमा हुन्छ, यही कपासीमा पनि यो बाटोका कुरा, कबडरका कुरा, पारी पसलीको अहिले बुटापोल जाने हुँदै हामीले बल्थली जाने कामको सुरुवात, यी काम त राम्रै काम हो नि त। एकैचोटि सकिएन होला, तर क्रमशः हुने हो। र यो एक थरी साथीहरू हुन्छ आइहाल्छ नि भन्छन् त, आइहाल्ने हो भने त सबैजना घर आए बस्यो भने आइहाल्छ। एउटा उखान छ, आँगनमा फल्दैन आकाशबाट झर्दैन भन्ने एउटा उखान छ नि। आँगनमा फल्दैन, मेहनत गर्नुपर्छ। आकाशबाट पनि झर्दैन, मेहनत गर्नुपर्छ। हो, हामीले त्यो मेहनत गरेका छौँ र तपाईँहरूलाई सेवा सुविधा दिन चित्त छौँ। के अनुरोध गर्न चाहन्छु भने धेरै शिविरहरू भइराखेका छन्। अब अस्पतालमा एउटा विशिष्टीकृत सेवा हामीले लिएर आउने कोसिस गर्दैछौँ। त्यो हाम्रो आन्तरिक स्रोतले पुग्दैन, थाहा छ तपाईँहरूलाई पनि। त्यो आन्तरिक स्रोतले नपुग्ने भएको हुनाले केही ठुला अस्पताल र बागमती प्रदेश र सङ्घीय सरकारसित हामीले अन्याय विन्याय गर्नुपर्छ। हेरौँ कस्तो नीति आउँछ, कस्तो नीति कार्यक्रम आउँछ। तलको भुइँ मान्छेलाई छुन्छ कि छुँदैन र फेसबुकमै रमाउनु पर्ने दिन नि आउँछ कि, त्यो पनि हेर्न बाँकी छ। हामीले 4 वर्ष व्यतीत गऱ्यौँ योजना पार्न, योजना आउन कति गाह्रो छ भनेर। तपाईँहरूले मनन गरिदिनुहोस्, अध्ययन गरिदिनुहोस्। विगतका 74 सालदेखि अहिलेसम्म वित्तीय समानीकरण अनुदान भनेर सङ्घले दिने यो चालु वर्षमा 25%ले घटेको छ। तर पनि हाम्रो सेवा बढाइराखेका छ। कुन चुनौतीबाट हामीले अगाडि बढायौँ, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे सामाजिक विकासमा होस्, चाहे पूर्वाधार विकासमा होस्, हामीले अगाडि बढाएका छौँ। बढाउनमा हामी सबै लाभान्वित हौँ। हामी पदमा बस्ने मात्र लाभान्वित होइनौँ, हामी सबै लाभान्वित हौँ। हामीले लाभ लिने हो भने हामी सबै सहभागी हुनुपर्छ र सबैको सामाजिक सद्भाव भयो भने हामीले सफलता गराउन सक्छौँ। कतिपय चाहिँ कस्तो हुन्छ भने योजना आउँदाखेरि पनि समुदायले चासो नराख्ने, योजना आउँदाखेरि पनि योजना तलमाथि हुने, यी परिस्थितिहरू पनि छ। चाहे सिँचाइकै कुराहरू हामीले गरौँ, चाहे खानेपानीकै कुराहरू गरौँ। अहिले पनि 7 नम्बर वडामा 1 करोडको पाइप खरिद गरेर अहिले खानेपानी संस्था मार्फत हामीले अगाडि बढाइरहेका छौँ काम। यी धेरै कामहरूलाई ओझेलमा पारेर व्यक्तिगत चरित्रमाथि नै धावा बोल्ने हो भने व्यक्तिगत रूपमै आम्ने सामने आयो हुन्छ। आम्ने सामने नै हामी कुरा गर्न चाहन्छौँ। यसले गर्दाखेरि सेवामा जाने, सेवा लिन जाने निरपेक्ष व्यक्तिलाई कस्तो असर पर्छ त्यो पनि सोचिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले जति कामहरू भएको छ, एकजना बहुत अब व्यक्तिले भन्नुभयो यो हामीले शिक्षामा अब भर्ना अभियान सुरु गराउनुहोस् भने एक थरी साथी के भन्नुभयो भने सङ्घीय सरकार भन्दा नि माथि हो त भनेर पनि सोध्नु हो। शिक्षा र स्वास्थ्यमा सङ्घीय सरकार भन्दा नि माथि हो, किनभने माध्यमिक तहसम्म शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। यसर्थ हामीले बालबालिकाहरूको उज्जवल भविष्यको लागि हामीले अहिले भर्ना अभियान सुरु गर्यौँ। स्वास्थ्यका कुराहरूमा पनि अब केही समयपछि स्वास्थ्यका साथीहरूसित बसेर यसलाई कसरी बढीभन्दा बढी समय हामीले स्वास्थ्य क्षेत्रमा दिने भनेर जान्छौँ।